हेलो नमस्ते साथीहरु। आज हजुरहरुलाई म यस भिडियोमा आइसक्रिम स्टिकको क्यालिग्राफी पेन बनाउन सिकाउन गइरहेको छु। यसको लागि हजुरहरुलाई एउटा आइसक्रिम स्टिक, पेन अथवा मार्कर, सानो कैंची, इंक र पेपर अथवा कपी चाहिन्छ। ल अब सुरु गरौँ है त। सर्वप्रथम एउटा आइसक्रिम स्टिक लिनुहोस्। त्यसलाई 30 to 35 डिग्री को एंगलमा मार्क गर्नुहोस् दुवै साइडमा। त्यसपछि एउटा कैंचीको सहायताले त्यो मार्क गरेको ठाउँमा काट्नुहोस् दुवै साइडमा। हामी भिडियोमा देखाए जस्तै देखिनुपर्छ। त्यसपछि एउटा सैंड पेपर लिनुहोस् 320 नम्बरको अथवा त्योभन्दा बढीको लिनु भए नि हुन्छ। त्यसलाई एकदम हल्कासँग सैंड पेपरमा रफ गर्नुहोस् अलि स्मुथ हुनको लागि। धेरै प्रेस गर्नु भयो भने त्यसको साइज बिग्रिन सक्छ। अनि ठिक्क प्रेसर दिएर स्यान्ड गर्नुहोस्। अब लेख्ने कोसिस गरी हेरौँ है त कस्तो हुन्छ। मैले सबभन्दा पहिला एउटा क्यालिग्राफीको स्ट्रोक मात्र बनाउन गइरहेको छु। त्यसरी नै म अरु स्ट्रोकहरु पनि लेख्छु। त्यसरी नै देवनागरी स्क्रिप्टको एउटा स्ट्रोक लेख्न गइरहेको छु। धेरै युज गरिसकेपछि एक साइडबाट लेखेन भने अर्को साइड युज गर्न नि सक्नुहुन्छ। अब म ओ लेख्न गइरहेको छु। यसरी ओ बन्छ। त्यसरी नै म फेरि ए लेख्न गइरहेको छु। यसरी डिजाइन जस्तो पनि बनाउन सकिन्छ। म फेरि रञ्जना लिपि क लेख्न गइरहेको छु। यो रञ्जना लिपि क बन्यो। अब म फेरि देवनागरी क लेख्न गइरहेको छु। यो चाहिँ हामीले दैनिक रूपमा युज गरिरहेको देवनागरी अथवा नेपाली क बन्यो। त्यसरी नै फेरि अर्को एउटा आइसक्रिम स्टिक लियौं। त्यसलाई 180 डिग्रीमा मार्क गरौँ अथवा सिधा। त्यसलाई नि काटेर हामी क्यालिग्राफी पेनको रूपमा युज गर्न सक्छौं। त्यसलाई पनि एकचोटी स्यान्ड पेपर युज गरौँ स्मुथ बनाउनको लागि। यसरी लेटरहरु डिजाइन गर्नलाई नि हेल्प गर्छ।
अब म इङ्ग्लिसको क्यापिटल लेटर ए र बी लेख्न गइरहेको छु। यसरी ए बन्छ। अलि शार्पनेस आएन, पर्फेक्ट भएन भने त्यसलाई मिलाउन सकिन्छ। त्यसरी नै अब म बी लेख्छु। यो बी बन्यो। यदि हजुरहरू क्यालिग्राफीको बिगिनर्स हुनुहुन्छ भने यो पेन अति नै उपयुक्त हुनेछ। यसरी नै हामीले काठको र क्यानहरूको पनि पेन बनाउन सक्छौँ। मेरो पुरै भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यदि हजुरहरूलाई क्यालिग्राफी पेन, मार्कर, इङ्कहरू चाहियो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धन्यवाद।